के छ त खगेन्द्रजी स्थिति अब फिल्म रिलिज हुने डेट फिक्स भयो के छ अवस्था डेट फिक्स भयो अब फिल्म माइन्डमा के चलिरहेछ अहिले केमा दिमागमा यस्तो अब फिल्म रिलिज डेट चाहिँ अनाउन्स गरियो अब त्यो डेटको प्रतीक्षामा छौँ यो अब कोरोनाको कारणले गर्दाखेरि अलिकति लम्बियो फिल्म देखाउने समय त्यस कारण चाहिँ अब त्यो दिन कहिले आउला र एउटा आम मानिसमा भनौँ न सबै हामीमा त्यो सार्वजनिक रूपमा चाहिँ कहिले आउला भन्ने चाहिँ हामीलाई प्रतीक्षा छ कोरोनाले गर्दा त तपाईँलाई एउटै फिल्ममा लामो समय डाइरेक्टर हुने अवसर मिल्यो पक्कै पनि 2.5 वर्ष होइन डिरेक्टर भइसकेपछि पुरा एकदम रिलिज डाइरेक्टर नभए नहुने टाइम चाहिँ 2.5 वर्ष भयो ठिक छ त्यसले गर्दा धेरै कुरा सिकायो भने बिचमा हामीले अलिकति पोस्ट प्रोडक्सनको लागि टाइम पनि पायौँ त्यसले गर्दाखेरि त्यसलाई सदुपयोग गरियो भने कोरोना आफैमा नराम्रो एउटा चाहिँ नि भनौँ न यो संसारलाई नै तबाही गर्ने खालको भाइरस आयो महामारी भयो होइन सबै मान्छेले धेरै मान्छेले दुःख पाए हामीले पनि दुःख पायौँ तर त्यो समयलाई सदुपयोग पनि गरेँ मैले अब यो एउटा फिल्म मेकरको हिसाबले चाहिँ सदुपयोग पनि गरेँ यो चाहिँ कस्तो भयो भन्दाखेरि एउटा आर्टिस्टलाई एक्टरलाई होइन जेसुकै जस्तो सुकै अवस्थाको पनि जसुकै फिलिङको पनि फाइदा लिन सक्छ होइन हो एकदम एकदम कस्तो भने म एउटा एज एन एक्टरको रूपमा हेर्दा पनि कसरी हेऱ्यो भने यसलाई जस्तै काम हुँदा त भुरभुर काम गरिरहेको थियो कुनै न कुनै कुरामा इन्गेज भइरहेको थियो अब यहाँ त ठ्याप्पै लकडाउन भएपछि त घरमै बस्नु पऱ्यो नि त पहिलोमा लगभग 3-4 महिना त्यसपछि पनि 2 महिना 2.5 महिना होइन बसियो अनि यसलाई आत्ममन्थन गर्ने समय पनि भेटे जस्तो भयो कि त्यसमा रियलाइजेसनका कुराहरू पहिला आफूले गरेका कामहरूको समीक्षा एकदमै आँखा चिम्लेर होइन त्यसमा पूर्वाग्रह नराखिकन त्यो समय पनि भेटियो र अब सायद अब गर्ने काम अलि अर्कै हुन्छ कि हुनसक्छ कि भन्ने कुराको पनि आशा छ मलाई किनभने अलिकति फरक तरिकाले सोचिँदो रहेछ त्यो रेस्ट पाएपछि कि मान्छे सोच्ने टाइम भयो होइन त्यो टाइम मैले सिनेमाको पोस्ट प्रोडक्सनमा सदुपयोग गरेँ अलग कुरा तर खाली दिमागले त्यो आफ्नो पूर्व जीवन भनौँ झन्डै करिब करिब पुग नपुग 4 दशकको पूर्व जीवनलाई चाहिँ समीक्षा गर्ने पनि एउटा राम्रो अवसर भयो यो महामारीले गर्दाखेरि फिल्म रोकियो होइन तपाईँको पहिल्यै रिलिज गर्ने प्लान थियो त्यो हुँदाखेरि अलिक गलत टाइममा डाइरेक्सन सुरु गरिए चाहिँ क्या हो जस्तो त भएन होइन अब त्यो त यो अलिकति अब यस्तो महामारी भनेको कुरा त प्लान गरेर त आउनु हुँदैन अचानक आउने कुरा त्योभन्दा ठुलो चिज पनि हुनसक्थ्यो केही पनि नहुन पनि सक्थ्यो यो भवितव्य जस्तो कुरा हो रहेछ अब यसमा चाहिँ संसारका धेरै मानिसहरूले दुःख पाए हामीले दुःख पायौँ ज्यान गुमाए कति मान्छेले होइन कति मान्छेको आर्थिक रूपमा टाक पल्टिए कति मान्छेले पैसा पनि कमाए यही पनि अवसर हराए कसैलाई यो जीवनको फरक फरक चिजहरू भए जीवनमा मान्छेहरूको जीवनमा होइन अब त्यो मध्येमा म पनि परेँ मैले बनाएको फिल्म रोकियो होइन र त्यसलाई प्रतीक्षा गर्नु पऱ्यो लामो प्रतीक्षा भनेपछि यो एउटा नहुनु थियो भयो त्यसलाई आत्मसात गर्न बाहेक चाहिँ अर्को विकल्प चाहिँ भएन भनौँ हुँदैन पनि जस्तो छ नि खगेन्द्रजी तपाईँ एक्टरको रूपमा तपाईँको एउटा राम्रो करियर छ हजुर राइटरको रूपमा पनि छ फिल्म मात्रै होइन कि लिटरेरी राइटर होइन फिक्सन राइटरको रूपमा पनि तपाईँको एउटा करियर छ प्रोडक्सन तपाईँको चलिरहेकै थियो हजुर डाइरेक्टर पनि बन्नुपर्ने चाहिँ के भयो त्यस्तो कुरो यो मलाई अरू साथीहरूले पनि सोध्नुहुन्छ प्रश्न अब म भविष्यमा भोलि अर्को फिल्म गरिएला नगरिएला होइन त्यो अहिलेसम्म मैले कुनै पनि खालको डिसिजन गरेको छैन तर के भने यो फिल्म बनाउने पानी फोटो बनाउने मेरो सपना थियो जस्तै पुलकै खेल्ने सपना थियो मेरो जब म फिल्म भन्ने सोच थिइनँ जब बच्चालाई खेलेपछि फिल्म पनि गर्छु म अब गर्नुपर्छ आफू बनाउनु पनि पर्छ भन्ने सोचाइ आयो तब सोचाइ आउने बित्तिकै टुल्के खेल्ने सपना भनौँ मेरो किनभने त्यो नाटक खेल्ने आफै खेल्ने भनेर दुइटै तपाईँको पहिलाको नाटक भयो नि त हो त्यो नाटक खेल्ने भनेर आफूले ड्रामाटाइज गरेको चिज खेल्न नपाउँदाखेरि त्यो जुन भोक थियो टुल्केको क्यारेक्टर गर्ने त्यो पछि सिनेमा गरेर मैले पुरा गरेँ होइन त्यो खेल्ने सपना थियो भने यो चाहिँ सिनेमा बनाउने सपना थियो मलाई फेरि त्यसको त्यो स्टोरी पनि थाहा छ तपाईँलाई अनि यो पानीफोटोको हकमा के भयो भने जस्तै यो त एउटा द्वन्द्वको समयमा माओवादी जनयुद्धको समयमा जसले आफ्ना परिवारहरू बिछोडिए होइन बेपत्ता भए कति मान्छेहरू त्यति बेला होइन त्यो बेपत्ता भएको मान्छेलाई अहिले पनि कुरेर बसेको बुवा आमाको कथा हो
होइन आफ्नो बेपत्ता भएको छोरोलाई कुरेर बसेको बुवा आमाको कथा हो यो प्रेजेन्टको स्टोरी हो अहिलेको स्टोरी हो मान्छेलाई लाग्ला कि यो यो कमसेकम हाम्रो त्यो वारको विषय जोडिएपछि त्यो समयको कथा हो भन्ने लाग्ला तर त्यो समयको कथा आएन त्यो समय भूमिका छ यो त्यसो हो यो कथा बन्नुमा त्यो लडाईको भूमिका छ तर कथा चाहिँ अहिलेको अहिलेको हो होइन अनि त्यसकारण मैले त्यति बेला नाटक गर्दाखेरि भर्खरै माओवादीहरू चाहिँ नि यो शान्ति प्रक्रियामा आएका थिए यो 65-66 गरेँ मैले अब 62-63 आन्दोलन भएपछि माओवादीहरू शान्ति प्रक्रियामा आएँ अनि त्यति बेला चाहिँ यो नाटक गर्दाखेरि एउटा घटना घटेको छ गुरुकुलमा म एक दिन यसो गएर त्यहाँ बसिरहेको थिएँ नाटक चलिरहेको थियो म बिबिसीको अफिसबाट चाहिँ त्यहाँ छुट्टी भएर गएँ अनि नाटक सकिएपछि दर्शकहरू निस्किनु भयो निस्केपछि अनि एकजना केटाले केटा मान्छेले अनि यो फिल्मको डाइरेक्टर राइटर को हो भनेर हाम्रो कमलमणि नेपाल भन्ने मेरो साथीसँग सोधेँ कलाकार कलाकार हाम्रो त्यो नाटकमा पनि कमलमणि थिए अनि अनि मलाई देखाइदिनु भयो उहाँले अनि अनि त्यो मान्छे जो जसले सोध्नु भएको थियो उहाँ चाहिँ आएर मलाई एकदमै अँगालो हालेर रुनु भयो कि होइन अनि म पनि अलि इमोसनल मान्छे छु तपाईँ हामी फिल्म हेर्दै कति रोइरहेको हुन्छ है हाम्रो बुद्धि सागर तपाईँ हामी बढी इमोसनल साथी हो त्यो फिल्म हेर्दा पनि एक्सन फिल्म हेर्दा पनि रोइरहेको हुन्छ नि हामी यसो अलिकति इमोसनल सिन आयो अरे त्यो म पनि इमोसनल भएँ एकदम त्यति बेला एकदम साँच्चै नै भनौँ न अब त्यो त इमोसनल त हुँदा साँच्चै नै भइन्छ चाहे त्यो फिल्म हेर्दा होस् अथवा रियल जीवनमा होस् है अनि पछि चिया सिया खायौँ हामीले उहाँ छुट्टिनुभयो उहाँको नाम पनि याद छैन मलाई अनुहार पनि मुस्किलले याद छ त्यसपछि मैले कहिले भेटेको पनि छैन उहाँलाई तर त्यो कुराले मलाई एकदम हिट गर्यो है मान्छे त्यत्तिकै रुँदैन होइन अनि त्यसपछि त्यो हिट गरेपछि यो कथा त नाटक त गरेँ मैले नाटकको एउटा आफ्नो खालको लिमिटेसन छ त्यसलाई लिएर ट्राभल गर्ने कुरा अनि फेरि एउटै ठाउँमा एक दिनमा एकपटक दुईपटक सो गर्न सकिन्छ त्यसको आफ्नै लिमिटेसन छ त्यसकारण धेरै ठुलो मास अडियन्समा त्यो जान अलिकति गाह्रै हुन्छ होइन अनि सोचेँ कुनै दिन फिल्म बनाउँदा यसको म फिल्म खेलि पनि सकेको थिइनँ खेल्न पनि इच्छा त्यस्तो मलाई होइन पहिलाको इच्छा भन्नाले अब म एक्टर थिएँ नाटक गर्दा त्यही रमाइलो थियो जागिर थियो फिल्मको विषयमा सोचिएकै थिएन त्यति बेला होइन अनि कुनै दिन यस्तो भयो भने स्क्रिप्ट लेखेर यसलाई अलिक ठुलो मासमा चाहिँ लैजानुपर्छ यसलाई भन्ने सोचाइ आउँथ्यो मलाई अनि पछि हामी फिल्ममा लागेपछि ल फिल्म बनाउँछु म यसको भन्ने एउटा सपना भन्यो सपना भनेपछि अनि बिस्तारै बिस्तारै त्यसलाई लेख्न थालेँ अलिअलि अलिअलि अनि त्यस पछाडि तपाईँको पछि जब फिल्म बनाउने भनेर निदो गरेर चाहिँ नि गरेपछि त्यसमा धेरै त्यो ड्रामालाई एडप्टेसन गरेको हुन्छ कति कुरा मिलेन क्या त्यहाँ नमिल्ने बित्तिकै त्यो ड्रामामा फेरि एकदम घरको कथा छ एउटा फ्यामिलीको कथा मात्रै र यसलाई चाहिँ सिनेमा भन्ने बित्तिकै आफै त्यसलाई ठुलो क्यानभासमा जान खोज्दो रहेछ अर्कै भयो मिडियम मैले त्यसलाई मुखले मुखले व्याख्या नगर्न गर्न नसकुला तर त्यो फिल्म र नाटकको त्यो भेद चाहिँ महसुस चाहिँ गर्न पाएँ कि मैले मुखले कति भन्न सक्दिनँ होला म सायद त्यो त तपाईँलाई टुल्केको बेला पनि फिल भयो अलिक अलिकति भयो नाटक र त्यो फिल्मको स्क्रिप्ट लेख्दा यसमा चाहिँ झन् बढी भयो डिरेक्टर पनि मै भएको हुनाले है त्यसमा नबुझी पनि लेखियो कतिपय कुराहरू यसमा चाहिँ अलिअलि बुझ्न थालेको थिएँ मैले फिल्म अनि अलिअलि बुझेको बुझेर लेख्दाखेरि चाहिँ झन् गाह्रो हुँदो रहेछ त्यसले गर्दाखेरि फेरि त्यसले रिसर्चको डिमान्ड गर्यो म कहाँ कहाँ गएँ होइन मान्छेहरूलाई भेटेँ कुराकानी गरेँ धेरै ट्राभल गरेँ मैले बर्दिया रोल्पा अनि त्यस पछाडि त्यो स्क्रिप्टको एउटा खालको ड्राफ्ट आएपछि त्यसलाई रिभाइज गर्दै चाहिँ फाइनल्ली हामीले फिल्म बनायौँ अनि अब यो मासमा आउँछ अनि यस्तो खालको सिनेमा जस्तै मलाई धेरै साथीहरूले भन्छ तिमी जहिले पनि मलाई धेरै साथीहरूले भन्छ कमर्सियल फिल्म पनि बनाऊ भन्छ डेफिनेटली म बनाउँछु कमर्सियल फिल्म पनि तर म इन्भल्भ भएर बनाएको अलिकति आर्ट हाउस टाइपको मुभी भनौँ न रियलिस्टिक अप्रोचको फिल्मले पनि अहिलेसम्म प्रड्युसर चाहिँ खासै डुबाएको छैन अब कतिमा आफै पनि हामी आफै बनाएको छौँ इन्भल्भ छौँ होइन तर लसमा चाहिँ हाम्रो प्रोजेक्ट त्यस्तै गएको छैन अलिकति डन्डिबियोमा थोरै गडबडी भएको छ त्यसमा अलिकति विभिन्न त्यो व्यवस्थापनको कुराहरूले गर्दाखेरि पनि अनि तपाईँको यस्तो फिल्म बनाउँदा नि हुन त हुन्छ भयङ्कर पैसा नकमाइहाल्छ तर कथा त आफ्नो कथा भन्नुपर्छ भन्ने लाग्छ मलाई त्यस कारण त्यो चिजले पनि मलाई ड्राइभ गर्यो
अनि अनि सपना बन्दियो कि यो फिल्म बनाउने भनेपछि यो कथा चाहिँ फिल्ममा ल्याउनु पर्छ र त्यो चाहिँ मैले भन्नुपर्छ भन्ने भयो हो मलाई चाहिँ किनभने यो यो कुरासित चाहिँ मेरो एउटा चिज जोडिया छ कि जस्तै मेरो म सानो हुँदादेखि मेरो मामा घरको हजुरआमाले सुनाउनुहुन्थ्यो कि हामीलाई मामा हराएको कुरा 16 वर्षको उमेरमा मामा हराउनु भएको रहेछ मैले त होइन म मैले त देख्दै देखिनँ उहाँलाई होइन मलाई थाहै छैन अनि हजुरआमा चाहिँ पछिसम्म पनि अहिलेसम्म पनि अहिले 94 वर्ष हुनु लाग्नुभयो हजुरआमा हुनुहुन्छ एकदम हेल्दी हुनुहुन्छ टाठै हुनुहुन्छ के अरे हजुरआमाले अहिले पनि सम्झिनुहुन्छ कि त्यो आउँछ होला आउँछ एक दिन भने अहिले पनि कुरेर अझ पहिला पहिला त अलि आफू एक्टिभ हुँदाखेरि हामी सानसानो हुँदाखेरि चाहिँ हजुरआमाले हेराउनु जाने होइन यस्तो चिज गर्नुहुन्थ्यो क्या अनि त्यो एउटा बेपत्ता भएको त्यो हराएको थियो केस यो चाहिँ अहिले वारको टाइममा त मान्छे बेपत्ताहरू पारिए होइन योजनावस होइन अनि ती बेपत्ता पारिएका मान्छेहरू ती अचानक हराएका मान्छेहरूलाई त्यो कुरेर बस्ने फ्यामिलीको त्यो दुःख अनि त्यसको मन चाहिँ मैले बहुत नजिकबाट देखेको छु है कुनै निर्जीव सामान हरायो भने त पाइएला भन्ने टेन्सन होइन मान्छेलाई आश हुन्छ भने त्यो सजीव आफूले हुर्काएको बढाएको बच्चा हराउँदाखेरि प्रिय मान्छे हराउँदा कति धेरै तनाव भोगिरहेको हुन्छ कि मान्छेले अनि त्यो चिज चाहिँ मैले अलग तरिकाले सानैदेखि देखेको हुनाले मेरो त्यो मनमा गहिरो गरी थियो कि अनि पछि जब जनयुद्ध भयो धेरै मान्छेहरू बेपत्ता भए संयोगवश अनि बिबिसीमा काम गर्दाखेरि एकजना मेरो मित्र छन् शशाङ पौडेल अनि उनले चाहिँ एउटा ट्रान्सलेसनको काम आएछ कि नेपाली डकुमेन्ट इङ्ग्लिसमा बनाउनु पर्ने अनि त्यो डकुमेन्टमा चाहिँ बेपत्ता परिवारहरूको बेपत्ता भएका मान्छेहरूको परिवारको इन्टरभ्यू थियो अनि उनले पढे झन् बडो भावुक भएर एकदमै टच गरेछ उनलाई यार तिमी त लेख्ने मान्छे तिमीलाई बहुत काम लाग्न सक्छ यो डकुमेन्ट तिमीले एकचोटि पढ्छौ भने यो त यस्तो चिज त मेरो लागि स्रोत हो म किन नपढ्ने यति थियो ल्याएर घरमा आनन्दले पढेमा कति ठाउँमा रोइयो कति ठाउँमा भक्कानु आयो है त्यो मान्छेहरूको त्यो कुरा के त्यो सुन्दाखेरि अनि अनि त्यो हजुरआमाले मामालाई कुरेको त्यो चिज र त्यो चिज जोडियो मनमा जोडेपछि मैले पानी फोटो नाटक लेखेँ अनि नाटक लेखेपछि पछि गर्दै जाँदा समयक्रममा यसलाई सिनेमा बनाउँछु ठुलो मासले हेर्न पर्ने बनाउँछु म किनभने यो वारको रिफ्लेक्सन भनौँ न यो पोस्ट कन्फ्लिक्ट स्टोरी भन्छ नि यो चिज मान्छेले हेर्न जरुरी छ कि किनभने नेपालमा 10 वर्ष त्यत्रो 10 वर्ष चाहिँ नि त्यत्रो जनयुद्ध भयो हजारौँ मान्छेहरूले ज्यान गुमाए सयौँ हजारौँ बेपत्ता छन् अहिले पनि होइन थाहा पत्तो केही पनि छैन राज्य मौन छ त्यो विषयमा होइन तिमीलाई कथा त्यतिकै बिर्सिने त मान्छेले तिमीलाई कथा भनिनुपर्छ सुनिनुपर्छ त्यसपछि मान्छेले त्यो वार प्रति चाहिँ भनौँ न यो लडाइँ क्रान्ति भनेको लडाइँ मात्रै होइन कि यो गलत व्याख्या भइरहेछ होइन बन्दुक लिएर लड्दैमा क्रान्ति मान्नुपर्छ त्यसलाई भन्ने चाहिँ म मान्दिनँ होइन क्रान्ति अलग अप्रोचले पनि हुन्छ शान्तिपूर्वक क्रान्ति पनि हुन्छ होइन अनि त्यस पछाडि तपाईँको त्यो वारको समयमा मान्छेले भोगेको त्यो त्रासदीलाई अहिलेको मान्छेलाई पनि आगामी पुस्तालाई पनि फिल गरायो भने त्यो मान्छेहरू वारको एगेन्स्टमा हुन्छ कि जहिले पनि समाजमा शान्ति स्थायित्व कायम गर्नमा चाहिँ उसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा भूमिका खेल्छ किनभने वारले यस्तो चिज लिएर आउँछ साथमा मान्छे तपाईँले चाहिँ एउटा राजनीतिक उद्देश्यले एउटा आन्दोलन भयो होइन त्यसको पोजिटिभ पक्ष पनि छ डेफिनेटली होइन मान्छेहरूलाई सचेतना बाँड्यो गरायो होइन तर अहिले आफै सचेत हुनुहुन्न धेरै कुरामा त्यो अलग बाटो छ होइन त्यो आन्दोलन त्यो जनयुद्धले नेपालमा राजनीतिक रूपमा ल्याएको परिवर्तन त्यो एउटा छ त्यसलाई नकार्नै सकिएन सकिन्न त्यो फेरि कतिपय राम्रो चिज पनि छ तर तपाईँले भनेको कथा चाहिँ त्यसले सामान्य मान्छेहरूमाथि पारेको प्रभाव उनीहरूको जीवनलाई पारेको असर असर तिनले कसरी त्यो कुरालाई सफर गरिरहेको छ त्यसमा पनि खास गरी त्यसमा त्यसको भुमरीमा परेर बेपत्ता भएको मान्छेको परिवारको परिवारको कथा त्यो एकदम त्यो अनन्त प्रतीक्षाको कथा जस्तो होइन त एउटा एउटा अब पनि छ तर त्यसको कुनै होइन आउँदैन होला बिचरा मर्यो होला होइन कसरी मर्न सक्छ त्यो होइन यो दुईवटा दुविधा र यो दुधारैपनमा यति ठुलो चाहिने ऊ छ नि तपाईँको ओहो यो बडो यस्तो छ कि होइन मरिसक्यो भन्ने नि कुनै प्रमाण छैन जिउँदैछ आउँछ भन्ने पनि कुनै छैन आधार छैन खालि त्यो एउटा आशा मात्र आशा मात्र फेरि त्यस्तो आशा यति यति बलियो हुन्छ र यति भयानक हुन्छ कि मान्छेको लागि एकदमै त्यो
पीडा दिने प्रतीक्षा हुन्छ नि त्यो अब त्यो प्रतीक त्यो चिजलाई किनभने त्यो आफैलाई थाहा छ नि त यो आशा त हो मेरो तर यसको कुनै आधार छैन भन्ने पनि थाहा भएपछि ऊ उसले मर्यो होला भन्ने स्वीकार नै चाहन्न के किनभने उसले देखेकै छैन उसले सुनेकै छैन एउटा केस त यस्तो भेट्यो कि तपाईँको मान्छेलाई फलानु ठाउँमा यसरी मारेका हुन् भन्दा पनि अहिले पनि ऊ चाहिँ नि त्यो कुरालाई स्वीकार्न तयार छैन कि तपाईँले कति मान्छेहरू भेट्नुभयो यसको लागि भेटेँ म धेरै नै भेटेँ मैले मान्छेहरू अलग धेरै ठाउँबाट रोल्पामा पनि गएँ म बर्दिया गएँ अनि यहीँ कति मान्छेहरू भेटेँ मैले होइन दुवै पक्षका फेरि एकदमै त्यो हामी सृजनशील मान्छे चाहिँ बायस्ड भएर कुनै एउटा एजेन्डा बोक्नु हुँदैन भन्ने मान्यता राख्छु म सबैको आफ्नो मान्यता हुन्छ म रेस्पेक्ट गर्छु होइन तर म चाहिँ कथावाचकले चाहिँ एकदमै बिचमा बसेर न्युट्रल भएर न्युट्रल आँखाले हेरेर चाहिँ कथा भन्नुपर्छ भन्ने मेरो मान्यता छ होइन यसमा कतिपय मान्छेहरू सहमत हुनुहुन्छ कतिपय सहमत हुनुहुन्न होला त आफ्नो दृष्टिकोण होइन अनि मैले त्यही भएर सबै पक्षका मान्छेहरूलाई भेटेँ पीडा एउटै छ कि तपाईँ त्यति बेलाका पीडकहरू पीडितहरू दुवै पक्षबाट भए होइन उनका पीडा ठ्याक्कै एउटै छन् कि गन्तव्य एउटै छ कि त्यो आफ्नो मान्छे खोज्ने तर पीडित अलग अलग पक्षबाट हुन् अलग अलग पक्षबाट होइन र पछिल्लो समयमा आएर उनीहरू कति ठाउँमा मिलेर काम गरेको सँगै खोजौँ भनेर त्यो कोलाबोरेसन गरेको इभेन्टहरू रहेछ कि घटनाहरू अनि संस्था नै सँगै छ भन्ने पनि मैले त्यो रिसर्च गर्दामा थाहा पाएँ पीडाले नै उनीहरूलाई जोडेर ल्याए हिजो त दुश्मन थियो नि त एकअर्काका तर त्यो पीडाले ल्याएर एक ठाउँमा जोड्थ्यो कि किनभने उनीहरूको दुःख त एउटै हो नि अनि त्यो चिजले चाहिँ ड्राइभ गर्यो मलाई चाहिँ अनि त्यसपछि अनि सपना भन्थ्यो अनि मलाई लाग्यो कि म एउटा रियलिस्टिक फिल्म बनाउँछु अब फिल्म बनाउँदा पैसा त लाग्छ डेफिनेटली यो जेसुकै होस् किनभने म जस्तै भनौँ न मेरो प्रड्युसर भनौँ हाम्रो टुकी आर्ट्सको तर्फबाट रोजिनाजीले आजसम्म जसरी फिल्ममा काम गर्नुभयो उहाँले जसरी इन्भेस्ट गर्नुभएको छ अथवा म पनि छु त्यो कम्पनीमा इन्भल्भ हामी श्रीमान श्रीमती हो फेरि मान्छेहरूलाई देख्दा अचम्म यहाँ रोजिनाजी भनेर आज भन्दा हामी फेरि कामको हिसाब हाम्रो फ्यामिली सम्बन्ध एकातिर छ हामी काममा चाहिँ अलिकति अलि हामी कहिलेकाहीँ झगडा पनि हुन्छ होइन अनि तपाईँको अर्को रविन्द्र बज्राचार्यजी भेटिनु भयो होइन भन्दाखेरि हामीले ल यसरी यस्तो खालको फिल्म आउँदा उहाँ पनि एकदम कन्भिन्स हुनुभयो कि हामीले हाम्रो कथा भनौँ ठिक छ जे होला एउटा राम्रो फिल्म बनाउने कोसिस गरौँ अब कोस मेकरको ध्यान त राम्रो फिल्म बनाउने हुनु पऱ्यो नि त्यो पैसा आउला नआउला अब ठिक छ आयो भने आयो आएन भने पनि फेरि कमाउला तपाईँले पहिला मान्छेहरू भेट्न रिसर्चको लागि पनि जानुभयो त्यो पछि फेरि फिल्म नै गर्ने भनिसकेपछि हजुर फेरि लोकेसनदेखि लिएर फेरि त्यसको प्रिपरेसनको लागि फेरि जानुभयो धेरै लोकेसन हेर्ने लोकेसनमै सुटिङ अगाडि लगभग 3 पटक गएको छ हरेक लोकेसनमा त्यो तयारीको लागि पहिला त लोकेसन फाइनल गर्नुपऱ्यो फाइनल गरिसकेपछि त्यसको आफ्नै तयारी गर्नुपर्ने हुन्छ त्यहाँ सेट कस्तो छ आफूलाई चाहिने फिल्मलाई चाहिने चिज रिक्वायरमेन्ट पुगेको छैन भने थप्नु पऱ्यो बनाउनु पऱ्यो होइन बढी छ भने त्यसलाई हटाउनु पऱ्यो एभन कुराहरूको लागि गरेर अनि स्टोरी बोर्ड बनाउन जाँदा समेत 3 पटक गयो हामी तपाईँले त स्टोरी बोर्ड बनाएर सबै डमी बनाएर अलरेडी राम्रो प्रिपरेसन गरेर जानुपर्छ लगभग हामी 5-6 महिना काम गऱ्यौँ एउटा सानो टिम बनाएर त्यसमा चाहिँ चिफ असिस्टेन्ट डिरेक्टर अनिल भाइ अनिल खड्का अनि राजेश अनि पछि कृति पनि जोडिन् अनि त्यस पछाडि यता कस्ट्युम डिजाइनर सुजिता बहिनी चौधरी अनि त्यस पछाडि हाम्रो आर्टको घनश्याम श्रेष्ठ अनि सिनेमेटोग्राफर थोरै पछि हो तर पनि अगाडि नै इन्भल्भ हुनुभएको थियो दिपक दाइ मेकअपको बहिनी मेकअपको पनि मैले अगाडिदेखि टेस्ट गरेरै क्या आर्टिस्टलाई राखेर मेकअप नो मेकअप मेकअप गर तर मान्छेको नाङ्गो आँखाले हेर्दा पनि स्क्रिनमा हेर्दा पनि त्यो मेकअप गरेको हो भन्ने चाहिँ फिल हुनु हुँदैन भन्ने खालको अप्रोचमा गरेर त्यसको लागि प्र्याक्टिसहरू गरियो है अनि जस प्रिपेरेसन निकै राम्रोसँग गरियो किन भन् किन पनि आवश्यक थियो भने मेरो म पहिलो फर्स्ट डिरेक्टर थिएँ त्यो होइन त्यस कारण मलाई टेक्निकल नलेज कम थियो तर त्यो फिल्म अगाडि नै पृष्ठभूमिमा भने मैले कि मेरो सपना यसरी बन्यो भनेर त्यस कारण त्यो त्यो फिल्म मेरो आँखामा थियो त्यसमा अनि मैले सोचेँ कि मेरो आँखामा भएको फिल्म मैले चाहिँ यसलाई ठ्याक्क स्क्रिनमा ल्याउनलाई चाहिँ के प्रिपरेसन गर्नुपर्छ भने मैले एकदम 0 लेभलबाट चाहिँ सुरु गरेर अनि हरेक एउटा मेकरले फलो गर्नुपर्ने कुराहरू हुन्छ नि सिनेमा मेकिङमा त्यो एकदमै अनेस्टली फलो गरेर
तयारी गरेर अनि त्यस पछाडि मैले आफ्नो आँखामा भएको कुरा यो भनेर मेरो सबै टिमको मेम्बरहरूलाई बुझाएर छर्लङ्ग बनाएर हुन हामी सबै एउटै पेजमा हुन्थ्यौँ क्या सधैँ कि हामीले गर्न लागेको के हो भन्ने सबैलाई थाहा थियो अनि त्यो हिसाबले चाहिँ हामीले फिल्म बनायौँ र त्यो एउटा सक्सेसफुल तरिकाले चाहिँ नि टुङ्गाइयो त्यो उसलाई र हलमा हेऱ्यो हामीले हलमा हेर्दा पनि मैले मेरो टिम मेम्बरहरूको कति मान्छेलाई बोलाएर मैले हेरेँ ट्रायल सो गर्दा सबैले मजा मान्नुभयो सायद त्यो फिल्म आफूले काम गरे जस्तै जति लगार थियो सबैमा जानको त्यस्तो भएरै सायद मजा मान्नुभयो होला एउटा डिरेक्टरलाई त आज फिल्म हेर्ने हो यिनीहरूको रियाक्सन कस्तो हुन्छ भन्ने एउटा हुन्छ नि त इन्ट्रेस्ट मलाई त्यो प्रेसर त कहिले फिल गर्दिनँ मैले त्यो किनभने बलि त सकेको छ त्यसमा तपाईँले प्रेसर लिएर कुनै कामै छैन कि तपाईँ आफूलाई तनाव दिने काम मात्रै हो त्यो होइन अब तपाईँले बनाइ त सक्नुभयो त्यो कि त त्यसलाई तपाईँ ढुस गर्नु पऱ्यो ढुस त गर्न सकिँदैन त्यत्रो खर्च गरेर बनाएको चिज होइन अनि त्यसमा त्यसमा ए यस्तो भन्ने होइन जति सक्नुहुन्छ तपाईँ फेरि त्यसलाई बेटर बनाउने कोसिस गर्नुहुन्छ आफ्नो क्षमता दक्षताले भ्याएसम्म त्यहाँभन्दा गर्न सक्ने त मान्छेको हातमा हुँदैन नि त अनि हामी सबैजना खुसी हुनुभयो एकदम पहिल्यै अनि बडो मजा लाग्यो अनुप दाई पनि खुसी हुनुभयो अनुप दाई लिड रोल मेनुका मल्लिका मल्लिका र मेनुका त आएन नि हेर्न मैले मैले भन्न त भने जस्तो लाग्छ उनीहरूलाई तर मल्लिकालाई भनिनँ मेनुकालाई बनाएको थिएँ होला एनिवे यसको कास्टिङमा पनि पहिला अरू नै हुनुहुन्थ्यो होइन लिड रोलमा सुनिल सरहरू निशा बाबुजी हुनुहुन्थ्यो तर कुनै कारणवश उहाँहरू इन्भल्भ हुन गाह्रो भयो पछि चाहिँ उहाँहरूलाई त्योपछि लास्ट आवरमा आएर चेन्ज भयो त्यसले कतिको समस्या भयो कि समस्या भयो म त कति दिन त अलि मलाई राति निद्रा पनि परेन अलि अलि किनभने त्यो बनाइसकेपछि केही हुँदैन बनाउनभन्दा अगाडि जुन तपाईँको एउटा गति हुन्छ नि काम गरेको कामको लय हुन्छ नि त्यो लय गडबड हुँदा त्यो बेसुरा हुँदा त गडबडी फिल हुन्छ नि त मान्छेलाई त्यसले अलि तनाव दियो मलाई तर म्यानेज गऱ्यौँ हामीले लास्ट आवरमा र मैले चाहिँ त्यो अब मेनुकालाई भनेको अर्कै रोल थियो मेनुका अर्को रोलमा गएँ अनि अनुप दाईलाई भनेको अर्कै रोल थियो अनुप दाई अर्को रोलमा जानुभयो अनि त्यसको भ्याकुम क्रिएट भयो नि त फेरि अब त्यो मेनुकाले गर्ने रोलमा कसलाई ल्याउने अनुप दाईले गर्ने रोलमा कसलाई ल्याउने भनेर चाहिँ हामी सल्लाह गरेर ल्यायो अनि मेनुकाले गर्ने रोलमा कम्प्लिकेटेड भयो यस्तो अडिसन कल गरेँ मैले यही चिनजानको मान्छेहरूलाई बोलाएर अडिसन गरेको अनि को भएन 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 अनि त्यसपछि मलाई अनिलले सजेस्ट गर्यो कि एकजना त्यो यात्राको हिरोइनी छन् मल्लिका उनको हेर्नु त दाइ टेलर भने टेलर हेर्दा ठिकै लाग्यो मलाई अनि त्यसपछि ल एकचोटि बोलाऊ एकचोटि कुरा गरौँ अडिसन गरौँ भनेको अनि उनलाई भन्दा अडिसनमा आएँ अनि उनी एकदम ट्रेन्ड एक्टर होइन नि त उनी उसले हामीले सिचुएसन दियौँ इम्प्रोभाइजेसन गर्ने उसले यति अनेस्ट भएर गऱ्यो कि म छक्क परेँ कि कोही एकदमै बिना ट्रेनिङको मान्छेले पनि त्यस्तो राम्रो इम्प्रोभाइजेसन गर्यो अनि मैले फेरि त्यसबाट प्रभावित भएँ अनि फेरि सिन दिएँ उसलाई तयारी गरेर गर अझ बेटर भयो सिन दिए त अल्म लिन्छ नि त मान्छे होइन अनि त्यो इम्प्रोभाइजेसनमा भन्दा अल्म लिन्छ कि त्यो सिन दिएपछि किनभने फ्रेम भयो नि त एउटा ओके त्यो झन् बेटर गर्यो कि उसले अनि अर्को अनि हाम्रो कमल देवकोटा भन्ने एक्टर छन् साथी हाम्रो अनि उनलाई चाहिँ मैले सकेसम्म अब्स ट्याकल क्रिएट गर यो इम्प्रोभाइजेसन गर्दा भन्थेँ मैले अनि उसले अब ऊ त ट्रेन्ड एक्टर उसले त जाने छ त्यो कुरा होइन अनि गर्दा गर्दा अनि उसले त झन् यस्तो राम्रो गरिदियो कि ल ठिक छ भनेर अनि उनलाई फाइनल गरेँ पछि फेरि कलेजमा बिदा मिल्न मिल्दैन भन्ने कुरा भयो अनि फेरि पछि उहाँको मम्मीलाई नै पठायौँ कलेज अनि मम्मीले पनि भन्यो भने म पनि जान्छु बरु म प्रिन्सिपललाई रिक्वेस्ट गर्न भनेको अनि मम्मी जाँदा उहाँको मल्लिकाको मम्मी गएर मान्नुभयो अनि फाइनल्ली मल्लिका इन भएन अनि एकदम के सानो एजको बहिनी होइन अनि अब नयाँ काठमाडौँमा जन्मेको हुर्केको मान्छेको गाउँसित त्यति फ्यामिलियर हुँदैन नि अनि उनी त एकदम के त्यो जुका लगायो भने नि टिपेर पनि फाल्दैन ओ नो गॉड आई गो भन्ने हुन्छ नि त बढी हामी हाम्रै गाउँतिरै जन्मेको हुर्केको पनि जुकादेखि डराउने हुन्छ कि अनि उनी त क्या क्याजुअल एकदमै आनन्द के म छक्क परे अनि अनेस्ट त्यतिकै डिसिप्लिन त्यतिकै काम गर्न अनि इम्प्रेस भएँ म उनीप्रति उनीबाट वर्कसप पनि लामै चलाउनु भयो एक्टर्स वर्कसप लामो चल्यो तर दुई तिनजनालाई चाहिँ एकदम नयाँ भयो अनुप दाईले अर्कै क्यारेक्टरको लागि तयारी गर्नुभयो थियो अर्कै क्यारेक्टर गर्नु पऱ्यो मेनुकाको त्यस्तै अनि मल्लिका नयाँ अनि तर मैले के लाएँ भने ट्रिक अब धेरै दिन चार दिन थियो बाँकी सुटिङमा जान अनि मैले लास्टमा के भने एटलिस्ट मैले एक्टरलाई म र मेरो एक्टरहरू एउटै पेजमा बस्नको लागि म एक दिन भए पनि म केही काम चाहिँ गर्नुपर्छ भनेर मैले चाहिँ उहाँहरूलाई नगरकोट जाउँ भनेर अनि प्रकाश दाई पनि जानुभयो
प्रकाश दाई म अनुप दाई मल्लिका मेनुका पाँचजना भएर गएर मैले अक्षर छ स्क्रिप्टको त्यसको सबटेक्स्ट के हो किन बोलिरहेछ त्यो क्यारेक्टर त्यो किन यस्तो गर्छ एज अ डाइरेक्टरको भिजन र मेरो त्यो मनको कुरा उहाँहरूलाई एकदम लाइन बाई लाइन ओड बाई ओड उहाँहरूलाई क्लियर गरेँ अनि मनमा त क्लियर हुनुभयो नि त उहाँहरू अनि त्यसपछि जुन पछि काम गर्दा सहज भयो डाइरेक्टरको भिजन के हो भन्ने कुरा चाहिँ कास्ट एन्ड क्रूलाई थाहा हुनुपर्छ अनि बल्ल त्यसको राम्रो रिजल्ट आउँछ राम्रो रिजल्ट मेरो विचारमा किनभने फेरि यसमा पनि अलग अलग पर्सपेक्टिभ छ कति मान्छेले स्क्रिप्ट पढ्न दिनुहुन्न एक्टरलाई किनभने यसले आफूले बनाउँछ त्यो इमेज त्यो क्यारेक्टरको अनि आफ्नो तरिकाले तयारी गर्छ किनभने चाहिएको त्यो डिरेक्टरलाई जे हुन्छ त्यो निकाल्नु खोज्छ तर के भने उसलाई क्लियर बनाएर पहिल्यै संवाद गरेर त्यसलाई दुइटै एउटै पेजमा बस्ने हो कि ओके मैले बनाएर रेडी भएर गएको मान्छे सबै मेरो एक्टर मात्रै होइन कि मेरो मेजर टेक्निसियनहरू जो डिपार्टमेन्ट हेडहरू थिए एचओडीहरू अनि उनीहरू लगायत मेरो एडी अनि त्यस पछाडि म मेरो एक्टरहरू सबैजना हामी के गर्दैछौँ त्यहाँ गएर कुन सिनमा के गर्ने हो अलमोस्ट थाहा थियो सबलाई एक्टरहरूको लागि वर्कसप चाहिँ कतिको जरुरी हो जरुरी छ किनभने जस्तै इक्जाम्पलको रूपमा मैले तपाईँसित भेट्दा आज यसरी भेट्दा होइन जो तपाईँ र म त साथी हो नि पहिल्यैदेखिको साथी हो तपाईँ र मेरो एक खालको सम्बन्ध छ तपाईँसित बोल्दा अथवा तपाईँ मसित बोल्दा हाम्रो एक एउटा स्टाइलले कुराकानी हुन्छ जहिले जस्तै हामी एकअर्कासित कहिले कहाँ गुरु नबोल्नुहोस् भनेर रिसाउँछौँ पनि तर हामीले त्यसलाई म्याटर गर्दैन भोलि बिहान फेरि कफी खानु पऱ्यो यार सँगै कहाँ धेरै दिन भयो भेट्न भएको फेरि हाम्रो हुन्छ किन हुन्छ भने त सम्बन्धको कारणले हुन्छ हामी एकअर्कालाई चिन्छौँ नि त हाम्रो सम्बन्ध त्यस्तो छ त्यस कारण त्यो जस्तै एज अ एज एन क्यारेक्टर एज अ क्यारेक्टरको हिसाबले मैले मेरो को क्यारेक्टरलाई क्यारेक्टरलाई चिन्नुपर्छ त्यो एक्टर नचिन्नुहोस् उसको आवाज तपाईँको मस्तिष्कमा हुनुपर्छ योसित मेरो सम्बन्ध के हो त मेरो को एक्टरसित को क्यारेक्टरसित एक्टर नभनौँ को क्यारेक्टरसित सम्बन्ध के हो होइन त्यो सम्बन्ध थाहा भएपछि तपाईँले कुरा कसरी गर्नुहुन्छ त्योसित सबै चिज रिफ्लेक्ट हुन्छ नि त त्यस कारण त्यो चिज आफै आउँछ क्या त्यो एक्टरले बनाइराख्न जरुरी नै हुन्न कि दुईजना पात्रको बिचको संवादमा फर्मल कुरा हुन्छ कि इन्फर्मल हुन्छ कि कुन लेभलको हुन्छ त्यो सम्बन्ध दुश्मनीवाला कुरा हुन्छ कि होइन झगडा गरेको परेको मान्छेहरू हुन् कि तिनीहरू होइन त्यो त्यो सम्बन्धले बनाइदिने चिजहरू हो कि त्यस कारण त्यो सम्बन्ध थाहा हुन जरुरी हुन्छ कि त्यो वर्कसपमा त्यो क्यारेक्टरहरू बिचका अन्तर सम्बन्धहरू अनि आफू को हो भनेर चिन्नुलाई होइन म को हो त मैले चिन्नु पऱ्यो नि त त्यस मेरो एउटा स्टाइल होला नि त होइन एज अ खगेन्द्र लामिछानेको हिसाबले मेरो जुन स्टाइलले बोल्छु म जसरी हिँड्छु म मेरो टुलके त्यो नहुनसक्छ अथवा पशुपति प्रसाद नहुनसक्छ अर्को यही के अरे पानी फोटोमा गरेको क्यारेक्टरको नहुनसक्छ होइन त्यो त्यो त बन मैले मलाई चिन्नु पऱ्यो नि त पहिला बिल्कुल होइन त्यो क्यारेक्टरलाई चिनेपछि चाहिँ त्यो अटोमेटिक केही चिज त्यसलाई आत्मसात गर्नु पऱ्यो इमान्दारितापूर्वक के अचिने मलाई यो हि कम फ्रम यहाँबाट अब ऊ चाहिँ त्यस्तो हो उसित सम्बन्ध यस्तो बनाएर हुन्न त्यसलाई महसुस गर्नु पऱ्यो मेन कुरा बनाउन त स्टोरी ब्याक स्टोरी बनाउनु सकिहाल्छ नि तर त्यो ब्याक स्टोरीलाई महसुस गर्नु पऱ्यो नि त एक्टरलाई चाहिँ उसको क्यारेक्टर फिल गर्ने मौका दिने एउटै पेजमा आउने पनि अवसर हो सबैजना यसमा अनुप दाईले अनुप बरालले नै चलाउनु भयो होइन वर्कसप दाई वर्कसप दाईले कन्डक्ट गर्नुभएको थियो अनि फेरि वर्कसपको बिचमै दाई चाहिँ क्यारेक्टर चेन्ज भयो कि त्यसपछि अलिकति म पनि त्यहाँ इन्भल्भ भएँ त्यसमा होइन मलाई पनि अलिअलि आइडिया अब दाईसितै सिकायो मैले यस्तो कुराहरू अनि दाई आफू एक्ट मेजर एक्टर भएपछि त अनि त्यहाँ दाईलाई त डबल प्रेसर भयो नि त तर हामी सबै थिएटर ब्याकग्राउन्ड भएको हुनाले सबै मान्छेको कसरी गरिन्छ के गरिन्छ भन्ने थाहा थियो नि त त्यस कारण एकदमै नयाँ एक्टरहरूलाई त्यो वर्कसप गराउन भन्दा त्यो धेरै सजिलो थियो किनभने एकैचोटिमा बुझिहाल्थेँ कि भन्न खोजेको के गर्न खोजेको त्यस कारण त्यति धेरै अप्ठ्यारो चाहिँ भएन भनौँ स्टोरी बोर्ड बनाउँदा चाहिँ तपाईँलाई कतिको अप्ठ्यारो सजिलो अप्ठ्यारो त भएन काम गर्नु मैले क्यालकुलेसन गरेँ पहिला कि स्टोरी बोर्ड बनाउँदा एकदम जसरी हामीले स्टोरी बोर्ड बनाउँ स्टोरी बोर्ड विशेष गरी बढी स्केच गरेर गरेँ तपाईँ त राइटर पनि आफै भएको भएर सजिलो भयो होला है होइन त्यो त्यो मात्रै भन्दा पनि युजल्ली स्केच गरेर गरिन्छ स्टोरी बोर्ड मेरो सोचाइ के थियो भने होइन म रियल लोकेसनमै गएर जुन लेन्सले मेरो सर्ट खिच्ने हो म त्यही लेन्सले नै फोटो खिचेर स्टिल खिचेर डमी आर्टिस्ट राखेर म स्टोरी बोर्ड बनाउँछु भन्ने थियो कि ताकि त्यो सिनेमाको लुक्स पनि ठ्याक्क फिल गरोस् ए
मान्छेले हैन भनेपछि त मैले डमी आर्टिस्ट समेत राखेर फोटो खिचेँ डमी आर्टिस्टमा कहीँ मै छु कहीँ आर्ट डिरेक्टर छ कहीँ अनिल पनि छ कहीँ राजेश छ कहीँ आशिका छ दीपक दाई पनि हुनुहुन्छ कि कहीँ सायद सिनेमेटोग्राफी यस्तो छ हाम्रो चाहिँ कस्तो भने कोही त्यहाँका गाउँका मान्छेहरू पनि छन् होइन अनि हामीले चाहिँ कस्तो भने त्यहीले गऱ्यो अनि त्यसको लागि के भयो भने अनि मैले क्यालकुलेसन गरेको त्यो स्टोरी बोर्ड त्यसरी बनाउनै 3 हप्ता लाग्दो रहेछ होइन अनि त्यसपछि मलाई आइडिया आयो कि अनि मैले घनश्यामजी त आर्ट डिरेक्टरसित सल्लाह गरेँ कि तिमी डमी सेट बनाउन सक्छौ किन नसकिँदा सिम्पल ऊ फेरि एकदम मान्छे गरिहालौँ गर्ने भन्ने भावनाहरू छन् अनि ल त्यसपछि सुरु गरौँ भन्यो हामीले डमी सेट बनाउनु उनीहरूले सुरु आएर डमी सेट बनाउनै लगभग 3 हप्ता लाग्यो त्यो बेला चाहिँ हामी ब्लकिङहरू डमी सेटमा गरेपछि उताको त्यो 21 दिन घट्छ भन्ने भयो कि यहीँ त अफिसमा बसेर बनाउनु पाइयो थोरै रिसोर्सेसमा तर उहाँ गएर 21 दिन बस्दा त हाम्रो त 10-11 जना बस्दा त धेरै पैसा खर्च हुन्छ भनेर चाहिँ हामीले त्यो अवधारणा ल्यायौँ झन् राम्रो भयो अनि यता त्यो डमी सेट तयार भएपछि त्यो ब्लकिङहरू यसरी हुन्छ यो क्यारेक्टर यहाँ यसरी सबै खाका बनाएर हामी 1 हप्तासम्म यहाँ काम गरेर अनि उहाँ गयो अनि हामी 10 दिन जस्तोमा सकियो उता स्टोरी बोर्ड बनाउन किन 10 दिनमा सकियो भने हामीले यता अलि मिनिमम रिसोर्सेस युज गरेर डमी सेट बनाएको हुनाले 10 दिन सक्यो नत्र त्यो 3 हप्ता ग्यारेन्टी लाग्थ्यो अनि त्यो भइसकेपछि अनि पेपरमा फिल्म आयो अनि पेपरमा फिल्म आउँदा के भने कुन सट कसरी कुन ट्र्याकमा जाने हो कुन गिम्बल हो कुन के हो कसरी खिच्ने सारा चिज नोट छ त्यहाँ त्यसपछि त्यो बुक तयार भएपछि मैले यिनीहरूलाई भनेको पनि थिएँ अनिल राजेशहरूलाई हाम्रो दीपक दाईलाई कि अब म मरे पनि सिनेमा भन्छ भाइ तपाईँले म मरेँ भने पनि यो सिनेमा बनाउनु डिरेक्टर चाहिँ मै हो नि फेरि भने मैले हाँसो मजाक पनि हुन्थ्यो अनि त्यो भएपछि भोलि सबै के भने उसको त अल्टिमेट त्यो भिजन सबै चिज सोच्ने क्रिएट गर्ने काम हो नि त्यो तपाईँले गरेर छोडिदिएपछि त फिल्म त बनिहाल्छ नि त्यही हो फिल्म होइन अनि पछि चाहिँ हामीलाई सुटिङ लोकेसनमा सुटिङ गर्न जाँदाखेरि पनि सिन नम्बर 35 भनेपछि ठ्याक ठ्याक त्यसको रिक्वायरमेन्ट त्यो सबलाई थाहा छ क्या जस्तै डिपार्टमेन्टको मेरो डिपार्टमेन्टको एडीहरूलाई सबैलाई थाहा छ सिनेमाटोग्राफरको थाहा छ आर्टकोलाई थाहा छ कस्ट्युम मेकअपको के हो सबै थाहा छ होइन 35 भन्दै हुन्थ्यो क्या 35 भनेपछि त्यसको तयारी चाहिँ ठ्याक्क भइहाल्थ्यो तर पानीले धेरै दुःख दियो हामीलाई सुटिङ गर्दा पानी वर्षा चाहिँ लम्बियो त्यति बेला एकदमै धेरै दुःख दियो हाम्रो 6-7 दिनै सुटिङ लम्बाइदियो पानीले गर्दाखेरि कुनै कुनै दिन त पुरै पानी परेर अब हाम्रो सिन साउन्ड थियो पानी नपरेको सिन छ टिनका छाना छन् इन्डोर पनि गर्न गाह्रो के अनि त्यसले गर्दा कति दिन त हामी आधा दिन फुल डे नै यत्तिकै बस्यौँ भने वर्षा भएको हेरेर सिङ साउन्ड चाहिँ गर्नुको कारण के जुन मेरो अनुभवमा चाहिँ म रेडियो ब्याकग्राउन्ड पनि हो मेरो होइन जुन तपाईँले त्यो सिन प्रपरली गर्दाखेरि जुन हिसाबले त्यो एक्टरले काम गरेको हुन्छ त्यति बेला फिल गरेर गरेको हुन्छ त्यो डबिङमा आउँदा 17% घट्छ त्यसको त्यो एक्ज्याक्ट त्यही गर्न गाह्रो हुन्छ मेरो अनुभव पनि त्यही छ कसैलाई नहोला बेटर गर्न सक्ने एक्टर पनि हुन्छन् होइन तर म एक्टरको हिसाबले पनि भन्दा मैले त्यो फिल्म सुटिङमा जसरी फिल गरेर भने हुन्छ नि त्यो चाहिँ नि यता आएर म त जिन्स लाएर गएको हुन्छ नि त अथवा के अर्कै रूपमा त्यो क्यारेक्टरै हुँदैन क्या त्यो फिल्मको बेलामा पो त्यो क्यारेक्टरमा अलिकति बसेको हुन्छ भन्छ होइन त्यो अलग हुँदो रहेछ मेरो अनुभव अनि त्यस कारण म सिनेमा गर्दाखेरि सकेसम्म सिङ साउन्ड गर्नु बेटर लाग्छ मलाई चाहिँ अनि मेरो रेडियोको अनुभवले पनि मलाई सिकाएको कुरा भयो म चाहिँ सिङ साउन्ड गर्छु भनेर हाम्रो किशोरले नेतृत्व गराएको थियो उता हाम्रो इन्डियाबाट आएको थियो हाम्रो सिङ साउन्ड गर्दा चाहिँ त्यो एम्बियन्ट साउन्ड ब्याकग्राउन्ड साउन्डको पनि भ्यालु एकदमै एकदमै बढेर जान्छ पछि एडिसनल त एड त गर्नुपर्छ साउन्ड डिजाइनको बेलामा तर पनि तपाईँको कस्तो भने सिङ्क हुन्छ क्या हरेक कुरा तपाईँले एक्ट क्यारेक्टरहरूले त्यो सिनलाई एक्ट आउट गर्दाखेरि त्यो सिन गर्दाखेरि चाहिँ नि जुन प्रप्सहरू अथवा जुन एक्सन गरिरहेको हुन्छन् त्यो एक्सनको प्रपर साउन्ड रियल साउन्ड क्रिएट हुन्छ क्या त्यहाँ होइन त्यसलाई इन्हान्स गर्नलाई पछि केही टेक्निक लगाइन्छ अथवा एडिसनल थपिन्छ त्यो अलग कुरा छ होइन तर त्यो सिङ्क हुन्छ राम्रोसँग होइन मान्छेलाई त्यो यो त डिजाइन गरेको हो भनेर पनि भन्न सक्ने स्थिति हुँदैन त्यसले अझ एउटा चाहिँ अथेन्टिक भनौँ न जस्तो तपाईँको जुन एप्रोच छ यो फिल्मलाई लिएर नेचुरल नेचुरलिस्टिक भनौँ न त्यसको लागि पनि यो सिङ साउन्डले प्लस धेरै धेरै त्यो गर्नै पर्थ्यो मैले जुन खालको सिनेमा बनाउन खोजेको थिएँ एकदमै रियलिस्टिक त्यसमा त त्यो सिङ साउन्ड झनै जरुरी हुन्छ यसमा एक्टरहरूको चाहिँ कस्तो रह्यो पर्फर्मेन्स वाइज उसको हिसाबले तपाईँले खोजे जस्तै भएको छ कि के कस्तो होइन म ह्याप्पी छु तर के हुँदो रहेछ भने म त पहिला योभन्दा अगाडि एक्टर राइटर थिएँ नि बिल्कुल
म एक्टिङ गर्थेँ अनि ओके भन्थे डिरेक्टरहरू एकदम ताली बजाउँदै यसरी यार खत्रै गरिएछ क्या भन्ने पनि लाग्थ्यो नि त अनि त्यो रहन्छ त्यो कस्तो भने डिरेक्टरले ठ्याक्कै खोजेको चिज सायद यो संसारमा बिरलै डिरेक्टरले पाउँछन् सायद पाउँदैनन् होइन किनभने त्यसको त्यो इमोसन्स म त फेरि राइटर पनि आफै भयो नि त त्यसको इमोसन्स मलाई डेप्थमा थाहा छ कि यो लेभलमा आउनुपर्छ भन्ने धेरै वर्ष धेरै समयदेखि त्यो तपाईँको मनमा भइरहेको कुरा स्टोरी भयो त्यस कारण यो यो लेभलमा चाहिँ आउनुपर्छ भन्ने ठाउँमा कति ठाउँमा आउँदैन कति ठाउँमा आफूले सोचे भन्दा पनि कहिलेकाहीँ बेटर भइदिन्छ होइन त्यसमा झन् खुसी हुनु पर्यो होइन यस्तै हुँदो रहेछ त्यो इमोसन त्यो स्टोरीमा एकदमै धेरै इन्भल्भ भएको भएर पनि सायद मलाई त्यस्तो लागेको पनि हुनसक्छ होइन अनि म आफू एक्टर भएको हुनाले अनि एक्टरले त डिरेक्टरलाई सोचेको कहिल्यै पनि दिन सक्दो रहेछ तर सबै खुसी भइरहेको हुन्छ आफ्नोमा जोडेँ कि मैले भनेपछि अब फिल्ममा म एक्टर भएर काम गर्दाखेरि डिरेक्टरले ओके भनेर खुसी भयो भने नि यसरी हेर्नु के हो त यो खुसी पनि कुन लेभलको भनेर हेर्नुपर्ने अब मेरो त्यो दिमागको आँखाले पनि हेर्छु होला क्या सायद मैले म आफू डिरेक्टर भएपछि मात्रै थाहा पाएँ कि तपाईँ एज अ एक्टर काम गर्दा पनि तपाईँभित्र एउटा डिरेक्टर त चलिरहेको रहेछ कि यो भए त साँच्चै भन्ने हुनसक्छ मलाई भोलि भनेपछि त तपाईँले त अब सिन डिजाइनदेखि लिएर सबै चिजमा त्यो आउन सक्छ मेबी होइन तर यस्तो आउन सक्छ तर मैले पानी फोटो डिरेक्सन गरिसकेपछि दुईवटा फिल्म खेलेँ द सिक्रेट्स अफ राधा र रिसेन्टली मैले इन्डिया गरमा एकजना दार्जिलिङको साथीले बनाउनु भएको गुराँस भन्ने नामको फिल्ममा मैले काम गरेँ तपाईँको तर मैले मलाई छोडिदिन सक्दो रहेछ कतिले सक्दैनन् होला अलग कुरा आफ्नो मैले इन्डियाको केस अझ इन्ट्रेस्टिङ छ कि एकदमै छोटो समयमा कुराकानी भएर झ्यापै जानु पऱ्यो अनि मैले स्क्रिप्ट पढेँ एकदमै फाइन तरिकाले लेखेको छ स्क्रिप्ट अनि मैले त्यति राम्रो तरिकाले लेखेको स्क्रिप्ट धेरै कम पढाएको छु मैले है अनि मैले उहाँलाई डिरेक्टरलाई भने हाम्रो सौरभजीलाई सौरभ राई भन्नुहुन्छ सौरभ राई हजुर अनि म त हेर्नुहोस् पढेँ स्क्रिप्ट ठिक छ मन पऱ्यो मलाई म गर्छु तर म दिमागमा केही पनि नलिइकन आउँछु म केही कुनै इम्प्रेसन त्यो क्यारेक्टर केही तपाईँलाई जे चाहिन्छ मबाट त्यही गराउँछु भने अनि ओके भन्नुभयो उहाँले उहाँ गएर काम गरेँ डिरेक्टरले जे भन्नुभयो म त्यही गरेँ त म खुसी भएँ ओहो कति आनन्दले काम भयो कि म दिमाग म एक्स्ट्रा इफोर्ट लाउने हुन्छ नि त एक्टरले किनभने ठ्याक्क यो इमोसन्स यो सिन भनेर ठ्याक्क बुझाइदिनु नि त ठ्याक्क गर्थेँ नभए रिटेक भन्नुहुन्थ्यो भयो भने ओके भन्नुहुन्थ्यो अनि आनन्दले काम गर्थ्यो सर आफूलाई छोडेर काम गर्नुको मजा बेग्लै हुँदो रहेछ पहिला के भयो भने म आफूले लेखेको फिल्म भयो नि त धेरै आफूले लेखेको फिल्म हुँदा के हुँदो रहेछ भने त्यो क्यारेक्टरप्रतिको धारणा त राइटर हुँदै बनिसक्छ कि बिल्कुल म एक्टर त त्यही हुन्छ राइटरै एक्टर भइरहेछ अनि त्यसले गर्दा त्यो त्यति बेला लेख्दाखेरि बनेको धारणा हाबी हुन खोज्ने क्या सधैँ त्यो क्यारेक्टरको त सबभन्दा नजिकको नातेदार जस्तो हो नि त राइटर भने त अनि मैले त अलरेडी चिनिरहेको छु क्रिएट गरेको अलरेडी चिनिरहेको छु भने त्यही धारणाले एक्टर भएर पनि काम गरेँ कि मैले मेरो आफ्नो सिनेमामा त्यस कारण अब चाहिँ अरूले लेखेको फिल्म गर्न चाहिँ बढी चुनौतीपूर्ण हुन्छ र धेरै मजा पनि आउँदो रहेछ र एक्टरको रूपमा मैले त फ्रेस चिज सोच्नु पाएँ नि त होइन म मेरो फिल्म आफूले लेखेको गर्दा पनि कोसिस गर्छु तर हुँदै हुँदैन कि अन्तिमसम्म लेख्नै भिडिरहेको हुन्छ करेक्सन भन्यो यो भन्यो ऊ भन्यो लोकेसनमा जायो भने फेरि आफै बनाउने हामी अनि आफू बनाउँदा अरू खालका एडिसनल जिम्मेवारीहरू हुन्छन् त्यो गर्दाखेरि बडो गाह्रो हुँदो रहेछ त्यस कारण अब चाहिँ अब म फ्रिक्वेन्टली अब अरूले लेखेको फिल्महरू चाहिँ गर्छु त्यसमा बेग्लै मजा आउँदो रहेछ एक्टर हुनुको त्यो चाहिँ मैले स्वाद चाखेँ त्यस कारण अब आफू कम लेख्छु फिल्ममा अनि डाइरेक्सनलाई चाहिँ आजको दिनसम्म मैले निर्णय गरिसकेको छैन कि अर्को फिल्म डिरेक्सन गर्छु यो पानी फोटोको प्रतिक्रिया पर्खिरहनु भयो कि होइन प्रतिक्रिया त म जे आए पनि म त्यो असब म कुनै पनि फिल्म चल्दा मेरो मैले गाली पनि खाएको छु ताली पनि खाएको छु म कहिल्यै पनि रियाक्ट गर्दिनँ गर्न पनि अर्थ छैन कि तपाईँ जे बनाएर दिनुभयो मान्छेलाई जे लाग्छ त्यो त भन्न पाउनु पऱ्यो त स्वतन्त्रताको कुरा हो नि होइन मैले भन्न खोजेको त्यसको प्रतिक्रिया कस्तो आउँछ त्योबाट तपाईँले आफ्नो अब कति डाइरेक्सन होइन मैले मनमा नगरी म गर्दिनँ मनमा जब गोली मारे यस्तो ढिच्याङ गरेर गर भन्छ तब हान्ने ऊ गर्ने हो नत्र भने यत्रो साथीहरू डिरेक्टर हुनुहुन्छ तपाईँहरू हुनुहुन्छ तपाईँहरू गर्नुहोस् न होइन म आफू खेल्ने लेख्ने उता फेरि उपन्यास पनि लेखिरहेको छ कति भ्याउने हो या त हो यस्तो एकैछिन मेरो सिम्पल मेरो कम चिज छ नि त फिल्म पनि कम छ यता लिटरेचरतिर पनि कम छ राइटिङ मेरो के भने
कृषि पनि गरिरहन्छ मेरो मनले तत्कालीन समयमा मनले जे चिज गर भन्छ र जे चिज गर्दा मैले इन्जोय गर्छु आफूले म त्यही चिज गर्छु त्यसकारण म सधैँ पनि यार यस्तो भएन यार त्यो भएन एउटा चिजमा लाग्नु लाग्छु कहिले काहीँ दुइटै पनि गरिरहेको हुन्छ तर म सकेर गरिरहेको हुन्छु मैले त्यो एक्स्ट्रा बर्डन लिएर हो यो गर्नुपर्छ प्रेसर लिएर म गर्दिनँ म गर्दिन मलाई मन जे लाग्छ त्यो गर्ने भएर म आनन्दले गरिरहेको हुन्छ अनि फेरि म केही नगरी बस्नै सक्दिनँ नियम सधैँ काम गरिराख्ने भएको हुनाले त्यो भ्याउन नि भ्याउँदो रहेछ क्या त्यो म जस्तै एउटा चिज लेखेर सिद्धियो मानौ अब त म 10 दिन आनन्दले बस्छु भने है अह मेरो हुँदैन त्यही बेलुकादेखि जिउ चिलाउन थालिहाल्छ अस्ति चाहिँ इन्डिया जाँदाखेरि म ल्यापटप नलिएको है कि फर्स्ट टाइम आफू कहीँ हिँड्दा ल्यापटप नलिइ गएको म एकदम एक्टर भएर काम गर्छु मेरो लागि अवसर हो यो एक्टर मात्रै भएर म कसरी हुँदो रहेछ त भनेर गएँ म एक दिन बसेँ दुई दिन बसेँ तिन दिन बसेँ अनि त्यहाँ त त्यो समाज देख्यो मान्छेहरू भेट्यो के फुर्ने नि त म ल्यापटप ल्याइनँ यार म मोबाइलमा लेख्न सक्दिनँ भनेर मैले मेनुका थियो सँगै को एक्टर अनि मेनुकालाई भने कि अनि मेनुकाले गाली गर्थ्यो कि हजुर कति कति मौरी जस्तो होइन शान्त भएर काम गर्नु न एउटा छोरा अनि त्यसपछि पछि लेखे भइहाल्छ नि भनेर उसले बिचबिचमा भनेर आउँथ्यो होइन मैले ल्याउनु पर्ने रहेछ भने त्यो एउटा मान्छेको रोग हुँदो रहेछ कि रोग भनेको सकारात्मक रोग त्यसलाई होइन केही नगरी बस्न नसक्ने कि तपाईँ अब फिक्सन लेख्नुहुन्छ लिटरेचर लेख्नुहुन्छ ड्रामा लेख्नुहुन्छ गर्नुहुन्छ फिल्म लेख्नुहुन्छ प्रड्युस गर्नुहुन्छ एक्टिङ गर्नुहुन्छ डाइरेक्ट गर्नुहुन्छ होइन यो सबैमध्ये सबैभन्दा अप्ठ्यारो र सबभन्दा मजा आउने काम चाहिँ के सबभन्दा अप्ठ्यारो र सबभन्दा मजा आउने चिज लेख्न नै हो मेरो लागि अप्ठ्यारो पनि छ होइन अनि लेख्दाखेरि बहुत मजा आउँछ लेखेर जब एउटा चिज सकिन्छ अरे बाबरे त्यो ध्यानबाट निस्के जस्तो हुन्छ होइन अनि म हाम्रो ओसो तपोवनमा गइरहेको छु लेख्न उपवनमा पोखरा होइन अनि यता नगरकोटतिर अनि त्यहाँ चाहिँ त ध्यान गर्ने ठाउँ हो नि त्यो त मेडिटेसन गर्ने ठाउँ अनि त्यहाँ स्वामीजीहरूले भन्नुहुन्छ कि तिमी त ध्यान गर्दैनौ यहाँ ध्यान त हरेक मान्छेको लागि आफ्नो परिभाषा हुन्छ ध्यानप्रति म लेख्दाखेरि मलाई यस्तो ध्यान हुन्छ स्वामीजी म अब लेख्दाखेरि ध्यान भएपछि म अरू ध्यान कसरी गरौँ अनि ध्यानै ध्यान गऱ्यो भने त फेरि झन् एक्स्ट्रा त्यो एकदमै धेरै होला नि त फेरि त्यो इनर्जी भनेर हो त्यो एकदमै त्यो राइटिङ भनेको एकदमै बेस्ट ध्यान हो जस्तो लाग्छ मलाई चाहिँ यति एकाग्र बनाउँछ त्यसले तपाईँ एउटा क्यारेक्टरसित समाहित भएर कसरी ट्राभल गर्नुहुन्छ अनि त्यो फेरि सकिँदाखेरिको मजा फेरि त्यो जस्तै ध्यान गरेर एकदमै जो साँच्चै नै ध्यानी हुन्छन् रियल अर्थमा त्यो ध्यानबाट निस्केपछि त उनीहरूमा जुन इनर्जी हुन्छ नि त्यो कस्तो फिल गर्न मिल्छ क्या सकिन्छ क्या हामीले जस्तै म त त्यहाँ जाँदाखेरि कति मान्छेहरू कतिपय मान्छेहरू त्यस्तो फिल हुने मान्छेहरू हुन्छन् अनि मलाई पनि राइटिङबाट निस्केपछि त्यस्तै हुन्छ चङ्गा क्या एकदम छङ्ग म उडिरहेको छु जस्तो फिल हुने त्यस्तो चाहिँ हुन्छ मलाई लेखकले त आफैले क्रिएट गरेका पात्रका सुख दुःख सबै फिल गर्छ अनि बोकेर पनि त्योभन्दा मजाको लाइफ के हो तपाईँ एकजना व्यक्तिले अनेक प्रकारका लाइफ अझ फिल्म एक्टरलाई पनि त्यही हो नि त्यसलाई सही तरिकाले जस्तै एकदम फिल्म एक्टर भएर मसिन जस्तो ड्याङ्की ड्याङ यो पछि यो पछि यो गऱ्यो भने त त्यो अनुभूत कसरी गर्छ त्यो बेग्लै कुरा हो तर एउटा टाइम लिएर मजाले ल अब म ठ्याक्क अब म चङ्गा भएँ अब म अर्को क्यारेक्टर गर्छु भनेर जो त्यसरी गर्छ नि काम फिल्म एक्टरहरू कतिपय छन् त्यस्ता उसले त जीवन नै एक जीवनमा धेरैवटा जीवन भएको त्यो यति सुन्दर जीवन हो नि बहुत मजा छ कि त्यसमा त्यस्तो अनुभूति धेरै जीवनको त अरू धेरैले गर्न पाउँदैन पाउँदै पाउँदैन नि त्यो मौका हुँदैन त्यही भएर त्यो एक्टरको लागि त्यो एडिसनल के बेनिफिट तपाईँ र तपाईँले चाहिँ एक्टिङ आफैमा त एउटा इनएक्ट गर्ने कुरा भयो सँगसँगै तपाईँले आफ्नो इनर फिलिङहरू जो व्यक्त भइरहेको हुँदैन त्यसलाई त्यहाँबाट पनि रिलिज गर्न पाउनुहुन्छ एक अवसर हुन्छ नि त हो नि कहिले काहीँ कस्तो भने तपाईँको कुनै स्क्रिप्टमा भएको क्यारेक्टरमा त्यो स्कोप हुन्छ कि भन्ने होइन होइन अब त्यहाँ स्क्रिप्टमा प्रपरली नभए पनि यदि एक्टरले देख्यो डिरेक्टरसित राइटरसित सल्लाह गर्यो कि यसको स्कोप यो पनि छ है भन्दाखेरि कन्भिन्सिङ भयो त्यो स्टोरी बिग्रिने भएन त्यो झन् राम्रो हुने भयो भने त त्यो कस्तो गजबको चिज हुन्छ नि त्यो एक्टिङसँग को खास मजा धेरै एक्टरहरूको सुन्दाखेरि उहाँहरूले भन्नुभएको त्यही छ कि सबै मान्छेले आफ्नो सबै फिलिङ्स एक्सप्रेस गर्न पाइरहेको हुँदैन त्यो मौका हुँदैन
एक्टरको लागि चाहिँ त्यो सबै हुन्छ सबै हुन्छ नि तपाईँ एउटा क्रिमिनलको क्यारेक्टर पनि गर्न पाउनुहुन्छ किनभने हरेक मान्छेमा क्रिमिनल हुन्छ कि मनमा म हामी हामी हाम्रो के भने सबै ओहो फलानु त असल भनेर एउटा देउतै बना पूजै गर्यो अनि अर्को दिनदेखि एउटा सानो उसले के गल्ती गर्छ सानो त्यसपछि उसलाई पुरै ऊ बनायो के अरे राक्षस बनायो होइन यस्तो हाम्रो संसारभरिको समाजमा देखिन्छ होइन अनि एउटा सिङ्गो मान्छेमा राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ कि एउटा डनमा त्यसको सफ्ट कर्नर हुँदैन डनको डेफिनेटली हुन्छ होइन मान्छे भएपछि सबै सबै चिज हुन्छ कि होइन कुन चाहिँ जागृत छ त्यो अलग कुरा हो त्यो फेरि अलग विषयको कुरा होइन तत्कालीन समयमा अथवा उसको जीवनकालमा कुन बढी जागृत छ कुन तत्त्वले के चिजलाई बढी उकास्यो उकास्यो भन्ने कुरा महत्त्वपूर्ण कुरा भयो होइन मान्छेको जीवनमा तर एउटा मान्छे त ग्रे हुन्छ नि त कालो पनि हुन्छ सेतो पनि हुन्छ खैरो पनि विभिन्न बहुरूपी हुन्छ मान्छे त्यो बहुरूपी मान्छेमा त जे पनि हुन्छ नि त मनमा त्यस कारण त्यो क्यारेक्टरहरू कस्तो छ त्यसलाई कसरी मजाले ल्याउनु मिल्छ कि अहिले त फेरि सिनेमामै पनि तपाईँको पहिला पहिलाको सिनेमामा अलिकति प्रोटोगोनिस्ट भन्ने बित्तिकै एकदमै व्हाइट समाजको लागि लड्ने एकदम गल्ती नगर्ने होइन आदर्श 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 हुन्थ्यो अहिले चाहिँ अलिकति त्यो प्रोटोगोनिस्ट पनि अलिक ग्रे रङको आउन थालेको छ त्यो भनेको एउटा एक्टरलाई झन् ठुलो स्कोप हो कि एउटै फिल्मभित्र हरेक हरेक चिजहरू एउटा मानवीय स्वभाव जस्तो हुन्छ त्यसरी आफूलाई चाहिँ प्रेजेन्ट गर्न पाउँछ होइन त्यो क्यारेक्टर थ्रु र फेरि आफू बाँचिरहेको टाइम यो समाजभन्दा बेग्लै अर्कै ठाउँमा अर्कै स्पेसमा पुग्न पनि पुग्न पनि पाउँछ सुपर हिरो फिल्महरू छ नि जस्तो उडिरहेछ हेर्दा त उडेकै देखिन्छ नि त पहिला टेक्निक लाएर पनि बनाएको हुन्छ होइन साँच्चै त्यो एक्टरले फिल्मै हेर्दाखेरि त उसले त एउटा अद्भुत चिज देख्छ नि त होइन त्यो खालको महसुस गर्न पाउने त एक्टरको जीवनमा बाहेक अरू जीवनमा कम छ तपाईँलाई यो पानीफोटो जस्तै अर्को यो चाहिँ अब मैले भन्नुपर्छ यो कथा फिल्ममा भन्ने अरू कुनै स्टोरी त्यस्तो छन् स्टोरी मैले सुनेकै स्टोरीहरू छन् अब तर भन्नुपर्छ भन्ने छ तर मैले त्यसलाई डिसिजन चाहिँ गरिसकेको छैन म फेरि के भने वान्स डिसिजन गरेपछि मेरो गर्यो त्यो म बनाएरै छोड्छु एट एनीका जसरी पनि त्यस कारण म डिसिजन लिनुभन्दा अगाडि अलि बढी सचेत हुन्छु किनकि म डिसिजन गरेपछि गराउनु पर्ने भएपछि त्यसका अलग पर्सपेक्टिभहरूलाई त्यसलाई त्यो चिजलाई हेरेर यो के हो कसो हो यो भन्दा के हुन्छ नभन्दा के हुन्छ यो एनालाइसिस चाहिँ गर्छु त्यस कारण त्यो एनालाइसिसकै चरणमा छन् ती चिजहरू र एनालाइसिस भएर यो भन्नुपर्छ भन्ने भयो भने ठोक्ने हो त्यो पूर्व तयारीको लागि नि टाइम राम्रै लिनुहुन्छ तपाईँ पक्कै पनि अनि जस्तो यो पानी फोटोको चाहिँ तपाईँले फिल्म रिलिज हुँदाखेरि सँगै मेकिङको किताब पनि हजुर ल्याउने तयारी गरिरहनु भएको छ त्यो मेकिङको बुक चाहिँ कसरी आइडिया आयो वा त्यो किन ल्याउनु पर्यो भन्ने लाग्यो यस्तो भयो मैले जुन दिन फिल्म बनाउने भनेर सोचेँ नि अनि साथमा के सोचेँ भने म त नयाँ मान्छे हो मैले फिल्म कलेज गरेर पढिनँ टेक्निकल कुराको मलाई टेक्निकल नलेज छैन मेरो आँखामा फिल्म छ त्यो आँखामा भएको फिल्मलाई पर्दामा ल्याउँदाखेरि त एउटा प्रोसेस हुन्छ नि त म फिल्म मेकिङमा इन्भल्भ भएको मान्छे हुनाले सर्टेन चिजहरू त मलाई कुरा त थाहा छ नि त्यो स्किल र सिप पो भन्नु स्किल पो थाहा नहोला सिप थाहा नहोला तर कुरा त थाहा छ देखाएको छु होइन आफूले गराएको छ कतिलाई अरूलाई होइन अनि म मेरो आँखामा फिल्म भएपछि मेरो आँखामा भएको फिल्मलाई पर्दामा ल्याउनलाई मलाई कस्तो कस्तो खालको मान्छे चाहिन्छ किन चाहिन्छ र मैले के प्रोसेस फलो गरेर बनाउँछु त्यो पर्दामा ल्याउँछु यो सारा चिज चाहिँ मैले के अरे म किताब पनि लेख्छु यसको प्रोसेसको बारेमा मेरो एउटा एज अ डिरेक्टरको प्रोसेस के हुन्छ त फिल्म बनाउँदा त्यो भयङ्कर नहुन पनि सक्छ होइन एउटा डिरेक्टरले कसरी काम गर्दा एउटा एकदम नयाँ डिरेक्टरले भनौँ न फ्रेस मान्छेले एउटा फिल्म बनाउँदाखेरिको त्यो जर्नी कस्तो थियो त भनेर त्यो मलाई त्यो किताबमा पनि ल्याउनु मन थियो अनि यो कोरोनाले गर्दाखेरि त्यो सम्भव भयो कोरोना नभएको भए फिल्म रिलिजको प्रेसर हुन्छ रिलिज भइसक्थ्यो तर त्यो किताब चाहिँ म लेख्थेँ नै त्यो मेरो प्लानिङमै थियो किताब पछि लेख्थेँ त्यो नोटहरू गरेर राखेको थिएँ मैले कतिपय कुराहरू अनि तर कोरोनाले फिल्म रोकिएको हुनाले त्यो टाइममा चाहिँ त्यो किताब लेख्ने अवसर पनि मिल्यो र सँगै एकै दिन रिलिज गर्ने प्लान छ मेरो जुन चिज एउटा मजाको चिज हुन्छ तपाईँ एउटा राइटर पनि भएको कारणले यो सम्भव लेख्न लेख्ने बानी भएको हुनाले चाहिँ बानी भयो फेरि त्यो एकदम नाटक कसरी लेखेँबाट सुरु छ अनि फेरि नाटकको स्क्रिप्ट पनि छ त्यहाँ
फिल्मको स्क्रिप्ट पनि हुन्छ त्यो किताबमा कि नाटकको स्क्रिप्टबाट फिल्मको स्क्रिप्ट कसरी बन्यो र त्यो बिचको प्रोसेसहरू के थिए होइन त्यो अनि त्यो प्रोसेस के थियो र कसरी फिल्मको स्क्रिप्ट कम्प्लिट भयो अनि त्यो चाहिँ सुटिङमा गएर कसरी फिल्म बन पर्दा पानादेखि पर्दासम्म होइन पानी फोटो पानादेखि पर्दासम्म आजै अनाउन्स गरेँ मैले नाम किताब ए होइन पहिला पहिल्यै हुन्छ यो त अनि त्यसपछि त्यो त्यो किताब चाहिँ अब जे मलाई केही साथीहरूले पढ्नु भएको छ ओहो यो त फिल्मको किताब भयो नि बडो इमोसनल छ यार भनेर साथीहरूले भन्दै थिए मलाई रमाइलो नि लाग्यो किनभने एउटा डिरेक्टरको जर्नी साँच्चै नै चुनौतीपूर्ण इमोसनल पनि हुन्छ कहिले काहीँ कमेडी पनि हुन्छ होइन त्यो साँच्चै नै फिल्म जस्तो हुँदो रहेछ कि एउटा डाइरेक्टरको जर्नी चाहिँ क्या फिल्मको लागि तपाईँको यो किताबले त फिल्म मेकिङमा आउन चाहने नयाँ मान्छेहरूलाई पनि फाइदा गर्न सक्छ सायद अब त्यो किताब आइसकेपछि मान्छेले महसुस गर्ने कुरा प्रोसेस त थाहा हुन्छ नि त्यो पढ्दाखेरि हामीसँग त त्यस्तो खालि किताब पनि अभाइलेबल छैन नेपाली भाषामा छैन त्यो चाहिँ एकदमै राम्रो तरिकाले प्याकेज गरेर होइन जस्तै स्टोरी बोर्ड किन बनायो होइन कस्ट्युम डिजाइन त्यसरी किन भयो होइन हामी लोकेसनमा त्यतिपल्ट किन डमी सेट किन बनायो भन्ने सारा चिजको त्यो लजिक सहित कि मैले किन गरेँ भन्ने त हरेक कुराको त आन्सर छ नि त र त्यो आन्सर म किताबमा पनि छ है यसबाट चाहिँ तपाईँ एकदमै प्यासनेट र डेडिकेटेड फिल्म मेकर हो भन्ने पनि देखिन्छ म त आफू अनेस्ट भएर बनाएको त्यसलाई के भनिन्छ त्यो के हो भन्ने कुरा मेरो बसको कुरा आयो त्यो चाहिँ देखियो सायद फिल्म चाहिँ फिल्मै हेरेपछि अनि यो नाटकको रूपमा तपाईँले लेखेको चिजलाई फिल्म बनाउँदा चाहिँ के कति चेन्ज गर्नु पर्यो कस्तो हो त्यो चाहिँ बढो के अब किनभने यो प्रश्न किन आउँछ भने एउटा माध्यममा तपाईँले भनिसकेको कुरा फेरि किन भन्नु पर्यो अर्कोमा भन्ने प्रश्न आउँछ भन्ने प्रश्न त त्यो एउटा नाटकको आफ्नो खालको लिमिटेसन थियो त्यो स्टोरीलाई ठुलो मासले सुन्नुपर्छ हेर्नुपर्छ एउटा पार्ट हो र त्यसको प्रोसेस के थियो अब नाटक टु सिनेमामा लैजाँदा नाटकलाई नै ठ्याक्क नाटक जसरी खिचेको भयो नि हुन्थ्यो नि त नाटकमा जे छ त्यही चिजलाई खेलेको त्यही आखिरी त्यसले क्यारी गर्ने इमोसन त त्यही हो तर होइन सिनेमाको क्यानभास अलिकति फरक हुनुपर्छ नाटकको भन्दा हुन्छ नै भन्ने हिसाबले मैले चाहिँ त्यो एउटा अनेस्ट भएर डेभलप गर्दाखेरि अन्तिममा के भयो नाटकमा 13 क्यारेक्टर छन् त्यो 13 क्यारेक्टरबाट जम्मा 4 क्यारेक्टर लिएँ मैले फिल्ममा अरू सब नयाँ छन् यता नयाँ क्यारेक्टर कतिवटा जन्मेँ तर त्यो फिल्मको इमोसन जे हो नाटकको पनि त्यही हो अरू कुरा त्यही हो इमोसन त्यसको विषय होइन वस्तु त्यही हो तर फेरि थप क्यारेक्टरहरूले त्यो स्टोरीलाई भन्छन् कि उपकथाहरू थपियो उपकथाहरू थपियो त्यस कारण चाहिँ त्यो त्यो अब मैले पनि त्यो लेख्दाखेरि पनि सोचेँ कि मैले यो प्रोसेस कसरी कम्प्लिट गरेँ भने कतिपय कुराहरू हेर्नुहोस् भन्नै नसकिने रहेछ कि मनमा छ महसुस गरेको छ मैले तर त्यसलाई ओडमा कापीमा व्यक्त गर्ने अथवा कम्प्युटरको स्क्रिनमा व्यक्त गर्ने अथवा मुखबाट व्यक्त गर्ने क्षमता मसित नभएर हो कि आफूले गरेको काम पनि कतिपय कुराहरू भन्न नसक्दो रहेछ कि त्यो त्यसलाई इफेक्टिभ तरिकाले अब त कति कुराहरू महसुस गरेँ मैले सायद त्यो त्यो किताब पढेर फिल्म हेरेपछि मान्छेलाई ठ्याक्क थाहा हुन्छ क्या उसले पनि महसुस गर्न सक्छ सायद मेरो विचारमा ओके त्यो फिल्ममा तपाईँले आफ्नै एक्टिङको गुरु अनुप बराललाई डाइरेक्ट गर्नुभएको छ प्रकाश दाई हुनुहुन्छ उहाँहरूलाई डाइरेक्ट गर्दाको अनुभव चाहिँ कस्तो रह्यो तपाईँको यो त बडो इन्ट्रेस्टिङ क्वेसन हो अब अनुप दाईबाट धेरै कुरा सिकेँ मैले जीवनमा मेरो फर्स्ट पोखराबाटै उहाँ गुरुजी हो यता आएपछि सुनिल सरसित पढेँ मैले वीरेन्द्र हमाल सर हुनुहुन्थ्यो प्रभाकर सर हुनुहुन्थ्यो अब कस्तो हुँदो रहेछ भने मान्छेको स्वभावले पनि यसमा ऊ गर्छ कि जस्तै म उहाँहरूको एकदम शिष्य हो तर उहाँहरूले पनि मलाई जिन्दगीमा अनुप दाई सुनिल सर प्रकाश दाईले कहिल्यै पनि त चेल होस् चुप लाग भन्ने एटिट्युड कहिल्यै देखाउनु भएन सायद म त्यो भाग्यमानी विद्यार्थी पनि हो होइन र मलाई चाहिँ मेरो गुरु हो मेरो आधार छ तर मलाई मनमा लागेको कुरो भन्न यो त नभनौँ कि क्या गुरुजीलाई भन्ने पनि मलाई कहिल्यै पनि भएन सायद उहाँहरूसितको सम्बन्धले गर्दाखेरि पक्कै पनि अनि म एकदम स्पष्ट भन्ने अनि हामी चाहिँ कस्तो भने गुरुजी हो उहाँ म चेला हो रेस्पेक्ट छ
तर हामी साथी जस्तो दाजुभाइ जस्तो भयो कि त्यस कारण चाहिँ मलाई कुनै पनि हिसाबले धक्ला अनुप दाई कति रिसाइरहेको थियो अनुप दाई ठिक छ दाईको आफ्नै स्टाइल छ होइन तर म त विद्यार्थी हो नि त ए तिमीलाई भन्न पनि मिल्छ नि त म एउटा शिष्य छोरा डाइरेक्टर भइसकेपछि त हो त्यो डिसिप्लिन चाहिँ त्यो डिसिप्लिन धेरै कम मान्छेमा हुन्छ कि होइन हामीले कहानी सुनिन्छौँ नि त फिल्म इन्डस्ट्रीको कि डिरेक्टर कोही एक्टरहरूसित बोल्नै पनि सक्दैन भनेर होइन तर त्यो चिज त गलत हो नि होइन त्यो त एक्टरले त छोडिदिने हो नि ट्रस्ट गरेर डिरेक्टरलाई अनि अनुप दाईको त्यो एउटा पक्ष चाहिँ मलाई साँच्चै नै एकदमै प्यारो लाग्छ त्यो चिजलाई एकदम सम्मान गर्छु म मलाई कुनै दिन पनि मलाई गुरुजीलाई म डिरेक्सन दिइरहेको छु अथवा डिरेक्ट गरिरहेको छु भनेर कहिल्यै पनि फिल भएन उहाँ एक्टर हो म डिरेक्टर हो बस मेरो आफ्नो जब छ उहाँको आफ्नो जब छ हाम्रो सम्बन्ध प्रकाश दाईसित पनि अनुप दाईसित पनि अनि मेरा अरू समकालीन साथीहरूसित साथीहरू पनि ततमको साथीहरू पनि छन् त मेरो यो फिल्ममा जस्तो कमलमणि भयो होइन लगायत साथीहरू केही छन् कहिल्यै पनि त्यो फिल भएन मलाई कि ताकि साथीलाई अथवा मेरो गुरुजीहरूलाई गर्दैछु डिरेक्सन भन्ने डाइरेक्टरको काम त सोच त जहिले पनि यो एक्टरबाट बढी से बढी लिने हो कसरी निकालौँ भन्ने न होइन त्यसरी नै हेरियो र सहज वातावरणमा त्यो भयो नाटकमा काम गरे भन्दा सिनेमामा त्यसरी काम गर्दा कति फरक भयो कि उस्तै एप्रोच भयो कि तपाईँहरूको मान्छेहरूको सम्बन्धको हिसाबले उस्तै हो अब फिल्ममा अलि बढी अझ डिसिप्लिन त दुवै ठाउँमा चाहिन्छ नाटकमा चाहिँ हामी कस्तो भने रिहर्सल गर्नुपर्ने हुन्छ नि त त्यो टाइम हुन्छ कि त्यसमा अलिकति फिल्ममा भनेको हरेक मिनटमा मिटर चढाए हुन्छ पैसाको होइन नाटकमा हरेक मिनटमा अलि हुँदैन भनौँ न त्यही खालको लगानले काम गरिएको हुन्छ नाटकमा अब फिल्ममा चाहिँ के भने आज 10 मिनट ढिला गर्ने बित्तिकै एउटा सिनको एउटा सर्ट बाँकी रहन्छ नि त्यो सर्टलाई फेरि सिनलाई भोलिपल्ट पनि म्यानेज गरेर त्यो दृश्यलाई चाहिँ खिच्नको लागि 10 मिनट टाइम लिँदाखेरि त्यहाँ चाहिँ कति पैसा पनि खर्च हुन्छ त्यसले चाहिँ धेरै अलि कन्सियस मान्छेलाई अलि चनाखो बनाएको हुन्छ कि त्यस कारण यो प्रोडक्सन हाउसमा पनि इन्भल्भ भएको भएर तपाईँलाई होइन म फेरि अलि अलि यो सुन्दा अकवर्ड लाग्न सक्छ म जब डिरेक्टर हो अथवा एक्टर एक्टर हुँदा पनि डिरेक्टर हुँदैन म प्रीको बेलामा प्री प्रोडक्सनको बेलामा इन्भल्भ भइदिन्छु हेल्प गर्ने ठाउँमा हेल्प गरिदिन्छु तर म जब प्रोडक्सन सुरु हुन्छ तर त्यो जिम्मा उनीहरूको म चाहिँ त्यसमा टाङ अडाउँछु प्रड्युसरको रोलमा हुनु त्यो पछि चाहिँ त्यो पछि चाहिँ पहिला त आफूले सहयोग गर्ने गर्नु पऱ्यो लिनु पऱ्यो होइन त्यो त एउटा टिमवर्क हो हुन्छ जब आफ्नो जब प्रपरली गर्नुपर्ने हुन्छ त्यसपछि म यतातिर आउँदिनँ तपाईँलाई यो फिल्मको कमर्सियल एस्पेक्ट अब रिलिज भइसकेपछिको मा चाहिँ कस्तो सोच्नु भएको छ यसले के कसरी लाने यो अलि रियलिस्टिक अप्रोचको फिल्म भएको भएर हाई कमर्सियल फिल्म जसरी नजाला पक्कै पनि त्यसले चाहिँ कसरी रिकभर हुन्छ के छ भन्न त सकिँदैन तपाईँको हामीले पनि पशुपति प्रसाद टलकजन भर्सेस टुल्के इभन धनपति जति पनि फिल्म अगाडि बनायौँ हामीले त्यो पनि त्यस्तो एकदमै हाइली कमर्सियल अप्रोचबाट बनाएकै फिल्महरू होइन तर सबैले बिजनेस राम्रै गरे आफ्नो लगानी उठाएर दुई चार पैसा हामीलाई ल कफी चिया खाऊ साथी हो भनेर पनि दिए ती फिल्मले भनेपछि मलाई नि यसमा होप छ ताकि अब अहिलेको समयमा पैसा त धेरै नै खर्च भएको छ यसमा होइन होप छ किनभने सिनेमा राम्रो बनाएको छ मेरो आफ्नो दृष्टिकोणले मेरो जो जति साथी मेरो को वर्करहरू साथीहरू भनौँ न हाम्रो टिमले हेऱ्यौँ सबैजना खुसी हुनुहुन्छ त्यस कारण चाहिँ एउटा सबैजना हेर्दा खुसी भएको फिल्म त पक्कै पनि राम्रो छ अब त्यो दर्शकले राम्रो फिल्म हेर्दाखेरि त सबै चिजलाई सबै चिज हेरेर एकदमै त्यो हाइली भनौँ न एकदमै त्यो इन्टरटेनिङ मात्रै हुनुपर्छ भन्ने हुँदैन एउटा जीवन चिज जीवन जस्तो चिज हेरेर आउँदा पनि अर्कै खालको मजा आउँछ नि इन्टरटेनमेन्टको परिभाषा फरक हुन्छ नि त इन्टरटेन भनेको हाँस्नु मात्रै होइन रुनु मात्रै होइन अथवा एकदमै गदगद हुनु मात्रै होइन एउटा यार कस्तो मजाले भने हो यार यो पनि त इन्टरटेन हो नि इन्गेज हुनु पर्यो मान्छे इन्गेजिङ हुनु पर्यो आर्ट मात्रै त्यो झनै व्यापक छ त्यस कारण मलाई होप छ एकदम किनभने आजसम्म दर्शकले ट्रस्ट गरेर मलाई यहाँसम्म ल्याउनु भयो होइन उहाँलाई छोडिदिनु मैले मेरो काम सिद्ध्याएँ उहाँले लिने हो जसरी लिनुहुन्छ त्यो एक्सेप्ट गर्छु म अहिले सही हो अब जस्तो एउटा कुरा गऱ्यौँ कि यो समाजकै एउटा रियल टाइमको रियल स्टोरीलाई तपाईँले फिक्सनको रूपमा ल्याउनु भएको छ होइन यसले चाहिँ मान्छेहरूलाई अझै उद्वेलित गर्ने होइन मान्छेको त्यो मोटामोटी खाटा बसेको जस्तो घाउ फेरि उकाउने खतरा पनि हुन्छ कि अब यो नाटकको बेलामा पनि सोचेको हो कि जस्तो मैले सोचेको थिएँ त्यति बेला कि एकजना मान्छे आरमसित रोएपछि मैले उसको खाटा बसेको घाउ किन कुट्याएँ
यो प्रश्न चाहिँ आर्टिस्टहरूलाई धेरै पटक भइरहने प्रश्न हो, अफकोर्स एकदमै राम्रो प्रश्न पनि हो. तर मेरो आफ्नो पर्सपेक्टिभ के छ भने हामीले भोग्यौँ नि त, जनयुद्ध त भोग्यौँ. तर जनयुद्ध बन्द भएपछि जन्मेका बच्चाहरू पनि 15-20 वर्षका भइसक्यो होइन. त्यो समयको कथा के थियो त, त्यो समयको प्रभाव अहिले के छ समाजमा, अनि मान्छेलाई त्यो थाहा भयो भने नयाँ खालको जेनेरेसन, नयाँ आउँदै जान्छ नि जेनेरेसन, तिनीहरूले पनि हेऱ्यो भने ओहो हाम्रो पिता पुर्खाले त यस्तो भोग्या रहेछ यहाँ, यो चाहिँ अलिकति ठिक होइन, हामी मिलेर जानुपर्छ राम्रोसँग, सबैले अवसर पाउनुपर्छ होइन, एउटा न्यायोचित हुनुपर्छ समाज सबै हिसाबले होइन. न्याय नभएर सुरु भयो नि त युद्ध त, खास होइन, त्यसलाई नराम्रो रूपमा प्रस्तुत पनि गर्नु पर्दैन होइन. न्याय नभएरै सुरु भएको हो, कतिपय गल्ती वारमा हुन्छ बेग्लै कुरा हो होइन, कतिपय चिज त्यसले राम्रो चिजहरू लिएर आयो, कतिपय चिजहरू मान्छेलाई पीडा दिने चिजहरू लिएर आयो. त अलग समाजमा यदि न्याय कायम थियो भने त त्यो युद्ध यत्रो लामो जानै सक्थेन होला. हो, न्यायोचित समाज बनाउने त्यो प्रक्रियामै सङ्घर्ष गरिरहेछ हाम्रो पोलिटिक्सले होइन, समाजले होइन. त्यसले गर्दाखेरि चाहिँ अब पछि आउने जेनेरेसनले चाहिँ यो वार किन भयो त त्यति बेला, न्यायोचित समाज नभएर. त्यसकारण हामी न्यायोचित समाज निर्माण गर्नुपर्छ, र त्यो वारले गर्दा मान्छेले केसम्म भोगे त्यो दुःख भोगेको देखेर अनि त्यो समाज न्यायोचित समाज निर्माण गर्नुपर्छ भन्ने फिल गराइदियो भने त अनि हाम्रो समाज त राम्रो हुँदै जान्छ नि. अनि यसको भूमिका त अनन्तसम्म रहिरहेको छ क्या, यस्तो यस्तो कथाहरूको भूमिका. त्यस कारण पनि मलाई यो फिल्म बनाउनु चाहिँ मन लागेको, नाटक बनाएपछि यसलाई अझ व्यापक बनाउनुपर्छ. त्यो खाटा कोट्याएको होइन, आज मेरो खाटा छ, कोट्याउँदा दुख्ला, तर मेरो छोरालाई नदुखोस्, मेरो छोरीलाई नदुखोस्, मेरो आउने सन्तति पुस्तालाई नदुखोस् भन्ने ध्येयको हिसाबले चाहिँ मैले त्यसरी सोचे. अलि बढी दुखी बनाउँछ कि होइन, अब कलाकारहरू दुःखका कथातिर अलि बढी आकर्षित हुन्छन् भन्छ कि होइन. यस्तो छ अब, सुखका कथा पनि नभन्ने होइन, नभनेको होइन, तर ती थोरै अब यस्तो थोरै छन्. तपाईँको कस्तो भयो, कस्तो हुँदो रहेछ भने जस्तै मैले जुन समाज देखेर आएँ, जुन भोगेर आएँ, मैले समय भोगेर आएँ, जस्ता खालका मान्छेहरूसित मैले सँग त्यसको कहीँ न कहीँ प्रभाव हुन्छ हेर्नुहोस् मान्छेमा होइन. मैले भोगेको समय आउने हो नि त मेरो सिनेमामा अथवा साहित्यमा अथवा पेन्टिङ गर्नेको पेन्टिङमा होला, म्युजिकमा होला होइन. त्यस कारण चाहिँ भोग्दै गइन्छ, फेरि अर्को चरणमा जाला त्यो चिज. सायद अब मैले एउटा भोगेको एउटा फेजको कथा हो त्यो, मलाई भन्न मन लागेको कथा तपाईँले भन्न जरुरी भयो जरुरी होइन, मेरो विचारमा